साइकलको मालिक आयो कि मलाई हेर्नु नि खेताको ए छोड्नु छोड्नु एक रन एक रन एक रन एक रन एक रन प्लिज एक रन एक रन प्लिज अरे सिम्बल हेर्छु र गएको छ यहाँको बाटो त यस्तै छ अब मजा आउँछ गोगो ल अब त आउँदिनँ त भाइ गोगो आउँदिनँ ग्यारवाले साइकल पनि भन्नु मात्रै रहेछ न बानी नहुनेलाई त हत्तु बनाउँदो रहेछ हो म त हत्तु पो भाइ ब्रिटिस आउँदो रहेछ माथि के छ यो कुटन हो नि के भन्छ हौ यो त अब केही छैन सुनसान छ त नमस्कार सर यो उकालो त चढ्दैन क्या गल्छ अङ्कल भैँसी काटेको भन्नु आएको मासु काटिरहेको छ के गर्नु मासु काटिरहेको छ कि भन्नु आएको एकछिन त्यतिकै अल्छी लाग्यो आगेर पनि लानु अरे सोमबारे गएको कि पर्खेको अल्छी लाग्यो ल दादा गयो ल एम फो ओह्रालो त क्या मजा आइदिन्छ नि फेरि यसमा ऊ भाइ यो चेन फुस्केको जस्तो हुँदो रहेछ खुट्टा ज्यादा यसमा मजा आइदियो जस मान्छेहरू हेर्दै खक्कै परेको होला के उपत्र गरेको हेलमेट लगाएर भनेर है भन भाइ ब्यालेन्स देखाएको जाउँ गान्तोक जाने मेन रोडबाटै जान्छु है भाइले यहाँबाट हेरिरहेको रहेछ कहाँ हरायो भनेर कि ल हात छोड्दा ब्यालेन्स हुन्छ यसमा अब क्या हल्लिँदो रहेछ त यो त हात छोड्दा हाम्रो यो उकालो चाहिँ अलिकति साह्रो पर्दो रहेछ आज यो उकालो रफ रोड गयो भने कस्तो हुन्छ होला सो गाइस अब म त बजार आइपुग्यो हो भाइ फेरि घुमेर आएछ साइकल हुनु गएर अब रिस्ता आउँछ है रिस्ता आएँ धर्नु पनि सिकाउनु गयो बस म त है स्कुटीको हेलमेटमै थिएँ नि त किनकि हातले त अलिक अप्ठ्यारो हुन्छ भनेर होइन यो मन्थले अलिक सजिलो हुन्छ साइकलिङ गर्नु त्यही भएर हल्का हेलमेट लगाएर गरम आनमा यो पाइडल चापेकोले गरम हो चाहिँ त आइपुगेँ अब आज्ञा कहाँ गयो अब सोमबारे जान्छु सोमबारेबाट डाइरेक्ट गान्तोक Thank you.
कस्तो लाग्यो दाजुभाइको के?